supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. बलिउड इन्डस्ट्रीबाट साल 2020 को अर्को दुखद खबर आएको छ। साल 2020 मा बलिउडले केही चर्चित हस्तीहरू गुमाउन पुगेका छन्। अभिनेता ऋषि कपूर, अभिनेता इरफान खान, संगीतकार वाजिद खान अनि अभिनेता सुशान्त सिंह राजपूतको दुखद निधनपछि अहिले अर्को एक हस्तीको दुखद निधन भएको छ। बलिउडका एस कोरियोग्राफर सरोज खानको 71 वर्षको उमेरमा दुखद निधन भएको छ। उनको जुलाई 3 शुक्रबार बिहान हृदयघातका कारण निधन भएको हो। उनी मास्टरजीको उपनामले बलिउडमा परिचित थिए। उनले सन् 1974 फिल्म गीता मेरा नामबाट कोरियोग्राफी सुरु गरेकी थिइन्। 80 र 90 दशकमा उनले माधुरी दीक्षित र श्रीदेवीलाई नचाहेर करियरको उचाइमा पुगेकी थिइन्। उनले 3 फिल्महरू देवदास, जबी मेट अनि तमिल फिल्म श्रृङ्गरमबाट नेसनल अवार्ड फर बेस्ट कोरियोग्राफी जितेकी थिइन्। हवा हवाई, चाँदनी, तम्मा तम्मा, यश खाए, एक दो तिन, डोलाए डोला अनि थक थक गर्ने लगाएको कोरियोग्राफी उनको लोकप्रिय कोरियोग्राफी हुन्। सरोज खानले थुप्रै बलिउड गीतहरूमा उत्कृष्ट कोरियोग्राफी दिएकी थिइन्। सरोज खानले इन्स्टाग्रामको अन्तिम पोस्टमा सुशान्त सिंह राजपूतलाई श्रद्धाञ्जली व्यक्त गरेकी थिइन्। सरोज खानको आत्माले चिर शान्ति पाओस्। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.